भाइटिकामा उपहारको रूपमा दाजुभाइलाई दिइने मसला किन्न यतिखेर बजारमा भिडभाड छ। सडक छेउका पसलदेखि होलसेलसम्म उपलब्ध मसलाको मूल्य भने निकै चर्को छ। विगतको तुलनामा वर्षेनी मूल्य आकाशिँदै गएको उपभोक्ताहरूको भोगाई छ। नाफा घाटा कस्तो छ भने अब तपाईँको पहिला नाफा धेरै हुन्थ्यो, अहिले सेलिङ गर्दाखेरि हाम्रो नाफा कम हुन्छ, सेलिङ पनि कम्पिटिसन धेरै छ, अहिले किन्ने भन्दा बेच्ने धेरै हुन्छ। पहिला थोरै हुँदाखेरि हामीलाई किन्यो भने धेरै नाफा आउँथ्यो, अहिले कम नाफा आउँछ। यता व्यापारी भने बजारमा मसलाजन्य सामग्री बाहिरी देशबाटै आयात हुने हुँदा आफूहरूले मूल्यमा कडाई नगरेको बताउँछन्। यस्ता खाद्य पदार्थमा धेरै मार्जिन नरहने उनीहरूको दावी छ। पहिला पहिला अब 500 को सामान किन्दाखेरि एक भारी आउँथ्यो, अहिले त छैन, 500 को त एक किलो ऊ नरिवल पनि आउँदैन। व्यापारीहरूले आफैले प्याकिङ गरेका मसलाका प्याकेटहरूमा राम्रा सामग्री राखेको दावी गरे पनि भित्र कम गुणस्तरका खानेकुरा राखिएको पाइएको छ, जसबाट उपभोक्ता सरासर ठगिएका छन्।